NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Tapaiko favorite wheel. Aba naya trendy pet bottle ma. Garbai dekhi baliyo. Tu garba cement. Astare plumbing ko parparda nam marble. पूरा भर पर्दो शवा को लागी सदाई र सदैव को लागी अष्टांग आयुर्वेद अस्पताल केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल बैंक सँगै अघि उसबे म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार आदरणीय दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देशको नगरपालिकाको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौं नगरपालिकामा मेयरहरुको भूमिका कामको तीव्रता विकास समृद्धिको यात्रामा साच्चै नगर प्रमुखहरु कति सफल भए त आज हामी खोटाङ जिल्लातिर जान चाहन्छौं र त्यहाँका नगरपिताहरु के गर्दै छन् भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौं दिग्दल रुपाकोट मोजागढी नगरपालिकाका मेयर हुनुहुन्छ तिर्थराज भट्टाजी तपाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् धन्यवाद ऋषि जी के छ हाल खबर भन्नुस् मेयर साहब काम भइराछ नगरपालिका हजुर हामीले नियमित ढंगबाट काम गरिरहेका छौं विकास निर्माणका कामहरु गरिरहेका छौं र विशेष गरी अहिले स्थानीय तहका नगर प्रमुखहरु माथि चाहिँ आरोप छ सेवक बन्न सकेन नागरिकको इनेहरु चाहिँ शासक बन्ने भन्ने आरोप छ हामी चाहिँ सेवक भएर काम गर्ने चाहिँ हामीले अभियान चलाएका छौं नियमित हाम्रा तपाईँहरू के गर्नुहुन्छ नगर प्रमुखको भूमिका प्रभावकारी हुनुपर्छ जनताका सेवा सुविधामा ध्यान दिनुपर्छ त्यहाँ काम भएको छ जनताको पक्षमा हजुर अब हामीले नगरपालिकामा हामीले हामीसँग रहेको साधन र स्रोतको अधिकतम रूपमा चाहिँ सदुपयोग गरेका छौँ हामीले चाहिँ नागरिकका हरेक समस्यामा घर घरमा पुगेर अस्वस्थ हुँदाखेरि हामीले खाने पानीको अरू शिक्षा दीक्षा अरू हरेक विषयमा चाहिँ हामीले नागरिकका घर घरमा पुगेर सेवा हाम्रो क्षमताले भ्याएसम्म हाम्रो साधन स्रोतले भ्याएसम्म गरिरहेका छौँ होइन साधन स्रोत छैन तपाईँको नगरपालिकामा होइन साधन स्रोत पैसा छैन पैसै नभएको होइन तर हाम्रो मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने वार्षिक आय मेरो आन्तरिक नगरपालिकाको चाहिँ 1,07,00,000 रुपियाँ छ राज्यबाट प्रदेशबाट गएको सङ्घबाट गएको बजेटमा हामीले निर्भर हुनुपर्दछ हाम्रो आन्तरिक आय चाहिँ एकदमै कम छ आन्तरिक आय किन छैन तपाईँको नगरपालिका हाम्रोमा चाहिँ अब उद्योग कल कारखानाहरू केही छैनन् त्यहाँका स्रोतहरू छैन अब हामीले चाहिँ करबाट उठेको सीमित करबाट उठेको सानो ठाउँमा हामीले 1,07,00,000 रुपियाँ छ हाम्रो वार्षिक आय त्यसले त नगरपालिका धान्न सकिँदैन एकदमै समस्या छ कर्मचारीहरू धेरै छन् तल खुवाउनु पर्यो हजुर धेरै समस्या छ अत्याधिक रूपमा चाहिँ कर्मचारीहरू चाहिँ छन् धेरै समस्या छ हामीलाई अनि विकासको तपाईँले मापदण्ड के बनाउनु भएको छ त तपाईँको नगरपालिकामा हजुर हामीले चाहिँ अब मापदण्ड भनेको स्थानीय स्रोत र साधन जस्तै त्यहाँ कच्चा पदार्थहरू छन् जस्तै हजुरलाई मैले जानकारी गराउँ म जब नगरपालिकाको प्रमुख भएँ मैले चाहिँ घुम्ने कुर्सी चाहिँ हटाएर मैले त्यहाँ स्थानीय रूपमा बनेको बाँसको कुर्सीमा बसेँ हामीले त्यहाँका चाहिँ कच्चा पदार्थहरूलाई चाहिँ हामीले उपयोग गऱ्यौँ भने त्यहाँको जडीबुटीहरूको उपयोग गर्न सक्यौँ भनेदेखि हामी चाहिँ समृद्ध नगरपालिका बनाउन सक्दछौँ र बाहिरबाट हामीले खरिद गरेर ल्याउने कुरा चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले अभियान चलाएका छौँ नगरपालिका साँच्चै आत्मनिर्भरतातिर जान सक्छ कि सक्दैन तपाईँसँग त्यो किसिमको रोडम्याप छ कि छैन अब सक्दै सक्दैन भन्न त सकिँदैन तर आजकै अवस्थामा हामी आत्मनिर्भर भएर जाने अवस्थामा चाहिँ छैनौँ पक्कै मैले ढाँटेर कुरा गर्नु भएन सत्य बोल्दाखेरि तपाईँको नगरपालिकाको विशेषता के के छ 1, 2, 3 हाम्रो नगरपालिकाको विशेषता भनेको चाहिँ हाम्रो चाहिँ माछकिराँत हामी चाहिँ त्यहाँ चाहिँ सांस्कृतिक रूपले चाहिँ हामी सम्पन्न छौँ हामीसँग चाहिँ त्यहाँ कालिका भगवतीको मन्दिर छ त्यहाँ चाहिँ गढी चाहिँ छ मजुवागढी छ किराँत धर्मावलम्बीहरूको छ पर्यटक हिसाबले चाहिँ अत्यन्तै समृद्ध छ हाम्रो ठाउँ तथापि अब हामीसँग चाहिँ विकास निर्माणका लागि जस्तै अहिले चाहिँ हाम्रो नगरपालिकाका चाहिँ 3-4 वार्डमा अहिले पनि बर्खामा गाली पुग्दैनन् एम्बुलेन्स ल्याउन सक्ने अवस्था छैन हामीले चाहिँ पैदल 4-5 घन्टा हिँडेर सदरमुकाम या चाहिँ नगरपालिकाको कार्यालय आउनुपर्ने अवस्था छ बर्खाको 4 महिना त्यस्तो अवस्था छ दुर्गम छ 63 सालमा चाहिँ हाम्रो जिल्लामा हेलिकप्टरबाट चिलले चाहिँ कुखुरालाई पक्रे जस्तो लगेर चाहिँ हाम्रो त्यो जिप गाडी गएको धेरै पछाडि छौँ हामी
अनि धेरै पछाडि हुन्छ तर जनताका धेरै चाहना छन् सपना छन् त्यो पुरा गर्नु पर्यो नि तपाईँ नगरपालिका भइसकेपछि हजुर हामी पुरा विकास हुनु पर्यो भ्रष्टाचार अन्त्य हुनु पर्यो हजुर सुशासनको प्रति जनताले देख्न पाउनु पर्यो हेर्न पाउनु पर्यो डेलिभरी हुनु पर्यो हजुर निर्वाचन अगाडि भट्टराईजी हजुर निर्वाचन अगाडि हाम्रो मुख्य नारा नै के थियो भने सुशासन कायम गर्छौँ हामी भनेर अब सुशासनको पक्षमा हामी लागेका छौँ जवाफदेहिता चाहिँ हामी नगरपालिकाले जवाफदेहिता कायम गर्नुपर्छ भनेर हामी लागेका छौँ हाम्रो मुख्य मुद्दै त्यही छ सुशासन तपाईँको नगरपालिकामा छैन हजुर सुशासन छैन होइन होला अब हजुरले भने जतिको पुरा सुशासन छैन होला तर हामीले चाहिँ सुशासन कायम गर्न भ्रष्टाचार मौलाएको छ मौलाएको छैन त्यो चाहिँ एकदम म तपाईँलाई छैन होइन तपाईँ होइन छँदै छैन त म भन्दिनँ तर भ्रष्टाचार चाहिँ हामी एकदम कम गरिरहेको छौँ शून्यतातिर गइरहेको छ हामी अब गत वर्षको र अहिलेको अब लेखाजोखा पनि होला हामीले चाहिँ एकदम खर्च कटौती गरिरहेका छौँ तपाईँलाई भन्दै पर्दाखेरि योभन्दा अगाडिको आर्थिक वर्षमा 73 लाख रुपियाँमा चाहिँ हाम्रो चाहिँ बजारको यो फोहोर व्यवस्थापनको काम भएको थियो अहिले हामीले निजी क्षेत्रलाई चाहिँ हामीले जम्मा 25 लाख रुपियाँमा दियौँ त्यताबाट पनि हामीले 45-50 लाख रुपियाँ चाहिँ जोगायौँ यस्तै गरी चाहिँ हामी चाहिँ कसरी आर्थिक समृद्धितर्फ लाने र सुशासन कसरी कायम गर्ने भनेर हामी लागिरहेको छौँ तपाईँ नमुनाको मेयर हो त देशभरिको नगरपालिका कुरा गर्दा होइन अब म यो त हजुरले मूल्याङ्कन जनताको भनाइ के छ हजुर होइन अब मलाई चाहिँ सबैले चाहिँ अत्यन्तै प्रेम गर्नुभएको छ मैले 4300 हाराहारी मतको अन्तरले चाहिँ मेरो प्रतिद्वन्दीलाई जितेँ मलाई चाहिँ प्रदेशबाट चाहिँ पार्टीको ले टिकट नदिँदाखेरि केन्द्रबाट हस्तक्षेप भएर चाहिँ टिकट मैले पाएको हेलिकप्टरबाट जानुभयो हेलिकप्टरबाट हजुर म गइनँ हेलिकप्टरबाट जानेलाई चाहिँ हटाएर मलाई चाहिँ नागरिकले चाहिँ तालाबन्दी भयो नारा जुलुस भयो तीर्थ भट्टराईले टिकट दिनुपर्छ भन्नुभयो मसँग धेरै आशा र अपेक्षा त्यहाँका नागरिकहरूले गर्नुभएको छ यद्यपि त्यो आशा र अपेक्षा अनुसार मैले काम गर्न सकेको छैन होला म चाहिँ यही सिलसिलामा चाहिँ कसरी आर्थिक व्यवस्थापन गर्ने कसरी समृद्ध नगरपालिका बनाउने भनेर चाहिँ त्यो अभियानमा लागिरहेको त्यो अभियानमा तपाईँ जाँदाखेरि कहाँ कहाँ पुग्नुभयो कुन कुन देश घुम्नुभयो देशभन्दा भर्खरै म चाहिँ जापान गएर म अस्तिको जापान किन जानुभयो के कारणले जानुभयो जापानमा चाहिँ त्यहाँ तोचिकी नगरपालिकामा चाहिँ हाम्रो नगरपालिकाका धेरै साथीहरू हुनुहुन्छ नेपालीहरू पनि हुनुहुन्छ त्यहाँको नगरपालिका तोचिकी नगरपालिकासँग चाहिँ हामी भगिनी सम्बन्ध स्थापित गर्नको लागि चाहिँ हामी प्रयत्न गरिरहेछौँ हामीले चाहिँ तोचिकी नगरपालिकाका नगर प्रमुख ओखावा हिदेकोसँग मैले भेटेँ उहाँसँग चाहिँ हाम्रो यहाँको खोटाङको आर्थिक अवस्था त्यहाँको वातावरण सांस्कृतिक रूपले हामी चाहिँ सम्पन्न छौँ तपाईँहरू पनि आउनुहोस् भनेर निम्ता गरेर आएँ उहाँले अत्यन्तै सम्मान गर्नुभयो गेटबाट तपाईँको उहाँको कार्यालयसम्म जाँदाखेरि राष्ट्रिय हाम्रो राष्ट्रिय झन्डा र त्यहाँको जापानको झन्डा हल्लाएर चाहिँ पुरै कर्मचारीले राजकीय सम्मान जस्तो गरेर चाहिँ स्वागत गर्नुभयो भनेपछि अब उहाँहरू पनि हाम्रो देशप्रति चाहिँ अत्यन्तै कसरी सहयोग गर्ने भनेर चाहिँ हुनुहुन्छ उहाँसँग निकै लामो कुरा भयो हाम्रो 50 मिनट छलफल गऱ्यौँ औपचारिक छलफल गऱ्यौँ त्यहाँ चाहिँ अब धेरै नेपाली साथीहरूले चाहिँ त्यहाँ सामाजिक काम गरिरहनु भएको छ उहाँहरूले सहयोग गर्नुभयो त्यहाँ अत्यन्तै राम्रो वातावरण बनाइदिनु भयो र नगर प्रमुखसँग भेट भयो त्यहाँको चाहिँ मैले त्यहाँ जाँदा सम्झेँ ऋषि धमला चाहिँ 24 घन्टा खट्ने मान्छे त्यहाँका मान्छेहरू 100 काम गर्छन् 1 बोल्छन् हामी चाहिँ 100 बोल्छौँ 1 गर्छौँ तर तपाईँ चाहिँ धेरै बोल्नुहुन्छ तपाईँको कामै बोल्ने हो मैले त्यहाँ तपाईँको बिहान 5 बजेदेखि 12 बजेसम्म तपाईँले मिहिनेत गरेर हुन्छ मैले त्यहाँ तपाईँलाई स्मरण गरेँ त्यहाँ कुरा जापानीहरू पनि धेरै काम गर्छ धेरै काम अब त्यो कुनै हिसाबै छैन जापान त्यसै बनेको छैन त्यसै बनेको छैन जनताले बनाएको कि कामले हजुर बुलेट ट्रेनमा हामी बस्यौँ सँगै बस्दाखेरि पनि कोही पढिरहेका छन् कोही काम गरिरहेछन् कोही कोहीसँग बोल्दैनन् उनीहरू मिहिनेत गर्छन् हामी चाहिँ कुरा गरेर चाहिँ समय बिताउँछौँ त्यस्तो अवस्था छ हाम्रो त्यस कारणले हामीले त्यहाँ गएर केही सिक्ने हो धेरै जननिर्वाचितहरू जानुभयो तर त्यहाँ जाने घुमेर आउने हेरेर आउने तर यहाँ त्रिभुवन विमानस्थलमा आइसकेपछि फेरि उयो आफ्नोपन जुन छ त्यही गरिहाल्छौँ र मैले पनि आफूलाई कसरी सुधार गर्ने कहाँबाट सुधार गर्ने भनेर जापानबाट केही न केही सिकेर आउनु पर्दछ भनेर तपाईँले के सिक्नुभयो जापानबाट आज जनतालाई बताउनुहोस् त 1, 2, 3 अब मैले त्यहाँ गएर सबैभन्दा पहिलो कुरो चाहिँ हामीले कर्तव्यनिष्ठ हुनुपर्छ आफ्नो कर्तव्य के हो म जनप्रतिनिधिको हैसियतमा मेरो कर्तव्य के हो र नागरिकले आफ्नो कर्तव्य कसरी पुरा गर्ने त्यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला कर्तव्यपरायण हुनुपर्दछ एक दोस्रो कुरो चाहिँ समय व्यवस्थापन र अनुशासन अत्यन्तै हुनुपर्दछ अब त्यहाँ मैले हेरेँ 3 घन्टा चाहिँ हामीले बाटोमा हिँड्दाखेरि बाटोमा कर नै 5000 रुपियाँ चाहिँ तिर्नु पर्यो त्यो चाहिँ एकदम तपाईँको चाहिँ बाटो पनि यस्तो बाटो छ सुन्दर बाटो छ त्यसको व्याख्या हुन सक्छ जनतालाई कर पनि प्रशस्त तिराउँछ सरकारले र नागरिकले पनि प्रशस्त सुविधा पाउनुभएको छ त्यहाँ त्यस कारणले चाहिँ जापानबाट हामीले चाहिँ धेरै कुरा सिक्नुपर्छ तपाईँको नगरपालिका पनि त अब धेरै काम गर्नु पर्यो तपाईँले विकास निर्माणलाई तीव्रता दिनु पऱ्यो नि हजुर
हामीले नियम आधारमा हजुर हामी शिक्षामा स्वास्थ्यमा हजुर हामीले नियमित गर्ने काम हामीले गरिरहेका छौँ. जस्तै अब नियमित अब तपाईँको खाने पानीको काम भइरहन्छ, त्यो नियमित कामबाट मात्रै जनतालाई सन्तुष्ट बनाउन सकिँदैन. हामीले किनकि अब आर्थिक व्यवस्थापन विभिन्न दात्री निकायहरूसँग चाहिँ हामीले आर्थिक व्यवस्थापन कसरी व्यवस्थापन गर्ने, त्यहाँ कल कारखानाहरू कसरी गर्ने, अब त्यहाँ चाहिँ किसानहरूले चाहिँ तपाईँको सब्जी उत्पादन गर्नुभएको छ, त्यहाँ चाहिँ फलफुल उत्पादन गर्नुभएको छ, त्यहाँ कुहेर जान्छ. मेरै घरमा भन्नुहुन्छ भनेदेखि वर्षमा चाहिँ अब यो इस्कुस करेला भन्छौँ, त्यो चाहिँ यति धेरै करेला हुन्छ, त्यो चाहिँ अब हामीले चाहिँ खोले खुवाउनु पर्छ, त्यसलाई चाहिँ बजार व्यवस्थापन कसरी गर्ने भनेर हामीले त्यो पनि सोच बनाइरहेका छौँ. अब हामीसँग धेरै कुरा छ तर हामीले चाहिँ त्यसलाई चाहिँ बाहिर बजारसम्म ल्याउन सकेका छैनौँ. होइन, बजारसम्म ल्याउनै पर्छ होइन, र हाम्रो देशको नगरपालिकाहरूको भूमिका प्रभावकारी हुनुपर्छ. स्थानीय सरकार हो नि त, स्थानीय सरकार आज जनताको लागि काम गर्ने सरकार किन बन्न सकेन? हजुर, यो चाहिँ अब मानसिकताको समस्या हो. मैले चाहिँ के भने सेवक बन्नुपर्ने, म शासक बन्न थालेँ. मैले चाहिँ जनतालाई चाहिँ कसरी डन्डा लगाउने भन्ने सोच्न थालेँ. मैले जापानमा हेरेँ, जापानमा चाहिँ तपाईँको कुनै एकजना सेवाग्राही आयो भने उसको काम नसकिन्जेलसम्म त्यो अर्को सेवाग्राहीतिर ध्यान दिँदैन, उसको टेबलमा हुँदैन भने अर्को टेबलमा उसले पुर्याइदिन्छ, र तिन चार पाँच कतिवटा टेबलमा पुगेर उसको काम सकिन्छ, त्यो सकिएपछि उसलाई बिदा गर्छन्. तर अब हाम्रो छैन, मलाई कसैले सोध्यो भने तल जानुस् भन्ने ढङ्गले म आदेश दिन्छु, म तपाईँ के भने शासक भन्छु. त्यो कुरामा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ. हामी त भनेको जनताको सेवक हो, सेवक हो, सेवा गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, राजनीति स्थायित्व र झन् आर्थिक क्रान्ति सम्पूर्ण नेपाल बनाउनु पर्यो. हजुर, अब नगरपालिका सङ्घको पनि त भूमिका हुन्छ, तपाईँहरू एक भएर जान सक्नुहुन्न देशभरि? होइन, अब सङ्घ छ, अब म त अब अलिक अस्वस्थ थिएँ, म सङ्घको अधिवेशनमा आउन सकिनँ. एकता त अब हुन्छ, एकता त अब एउटै परिवारभित्र एकता हुँदैन, अब विभिन्न विचारधाराका हामी व्यक्तिहरू छौँ, तथापि हामी एकता भएर एक ढङ्गले जानुपर्छ भन्ने विषयमा. तर मेरो भ्रष्टाचारी हुन्छन्, भ्रष्टाचार गर्छन् भन्ने आरोप छ नि जनताको प्रतिनिधि शेखा. एकदमै धेरै छ, त्यसबाट टिप्पणी छ क्या. अब हजुरलाई म भनौँ, मैले चाहिँ निर्वाचन अगाडि भनिरहेको थिएँ, म निर्वाचित भएको 15 दिनभित्र मेरो सम्पत्ति विवरण सार्वजनिक गर्छु, र मैले जब छोड्छु, छोड्नुभन्दा 15 दिन अगाडि या छोडेको 15 दिनभित्र सार्वजनिक गर्छु भनेर मैले चाहिँ प्रतिबद्धता जाहेर गरेको थिएँ. सोही मुताबिक चाहिँ मैले म निर्वाचित भएको 15 दिनभित्र मेरो सम्पत्ति विवरण चाहिँ, मेरो 3 पुस्ते सम्पत्ति भएर मैले आमाको, श्रीमतीको, मेरो चाहिँ परिवारको भनौँ न, मैले सार्वजनिक गरेँ. पारदर्शी हुनुपर्छ भनेर मैले पारदर्शी हुन खोजेँ. अब त्यसको लेखाजोखा त होला नि त, तीर्थ भट्टराई मेयर भएपछि कति पैसा कमाएर भ्रष्टाचार कति गर्यो, त्यसको लेखाजोखा त पक्कै हुन्छ. लेखाजोखा चाहिँ अब हजुरहरू चाहिँ चौथो अङ्ग, यहाँले त धेरै भ्रष्टाचारका कुराहरू चाहिँ खोदलिरहनु भएको छ, धेरै ठाउँमा हेरिरहनु भएको छ. यहाँले पनि कमसेकम चाहिँ हाम्रा निकाय होइन, भ्रष्टाचार त नगरपालिका व्यापक रूपमा भएको छ, प्रतिनिधिहरू भ्रष्टाचारमा मुछेका छन्. हजुर हो, त्यसलाई त म पनि अब नकार्दिनँ. तर अब के भने, एउटा भ्रष्टाचारमा मुछियो, एउटा नगरपालिका मुछियो, या 5 वटा मुछियो भने सबैलाई एउटै नाङ एउटै डोकोमा चाहिँ हाल्नु हुँदैन भन्ने मान्यता म राख्छु. अब नमुनाको नगरपालिका बनाउन सक्नुहुन्छ तपाईँले? बनाउन प्रयत्नशील छु, अब त्यसको चाहिँ मूल्याङ्कन चाहिँ हजुरले गर्ने. नगरपालिका बनाइदिनुहोस् प्रविधिले, एकदम पोख्त नगरपालिका. हजुर हजुर, हजुर हजुर, त्यो अहिले छैन, मैले तपाईँलाई ढाँटेर कुरा गर्न भएन, तर त्यो प्रविधि मैत्री कसरी बनाउने, प्रविधि मैत्री किन बनाउन सक्नु भयो? अब तपाईँलाई म ठ्याक्कै भन्दाखेरि चाहिँ हामीसँग आर्थिक रूपले चाहिँ हामी कमजोर छौँ, हामीसँग ठ्याक्कै बजेट छैन. हामीले त्यो प्रविधितिर लगाउन थाल्यौँ भनेदेखि हामीसँग रहेको सीमित बजेटले चाहिँ हामीले सामान्य नागरिक काम पनि गर्न, सङ्घ र प्रदेशबाट तपाईँले ल्याउनु पऱ्यो नि त बजेट. होइन, सङ्घ र प्रदेश गर्नुहोस् न, होइन, लबिङ आफ्नो ढङ्गले गरिरहेका छौँ, तर जति बजेट जान्छ त्यो बजेटको हामीले सदुपयोग गरिरहेछौँ, र अरू थप बजेट ल्याउनलाई पनि हामी चाहिँ लबिङ त गरिरहेका छौँ. तर अब देशैभरिका मान्छेले लबिङ गर्दा राजनीतिक कारणले पनि अब गाह्रो छ, प्रशासनिक कारणले गाह्रो छ, हजुरलाई यहाँको अवस्था थाहा छँदैछ. त्यस कारणले चाहिँ हामीले हाम्रो तहबाट गर्न सक्ने जति हामीले गरिरहेका छौँ. मैले हिजो मात्रै पनि सहरी विकास मन्त्रीज्यूलाई भेटेर चाहिँ ढलानको बजार ढलान अब अस्त व्यस्त छ. तपाईँले मैले साँच्चै भन्नुपर्दा मेरो नगरपालिकाभित्र एक बित्ता पनि पिच छैन. मध्य पहाडी राजमार्ग गएको छ, त्यो पिच बाटो छ, तर नगरपालिकाको भूगोलभित्र नगरपालिकाले नगरपालिकाको भूगोलभित्र एक इन्च पनि छैन छैन छैन. अनि कस्तो नगरपालिका हो त्यो? होइन, कस्तो भन्दा पनि अब हामी चाहिँ अब अहिले पछाडि परेको नगरपालिका छौँ. आधा किलोमिटर एक किलोमिटर हाराहारी चाहिँ अहिले ढलान भइरहेको छ. बजार अहिले पनि तपाईँको चाहिँ ढलान भएको छैन, बजारमा ढलान भएको छैन, हुँदैछ हुँदैछ, गर्नु पर्दैन भने मेयर साहब. त्यही त हामी गरिरहेका छौँ, हामी निर्वाचित भएर आएपछि पनि. नगरपालिकाको बजारमा ढलान छैन भने तपाईँ के हेरेर बस्नुहुन्छ? त्यही त हामी गरिरहेको छौँ. मैले हिजो मात्रै सहरी विकास मन्त्रीज्यूलाई भेटेर सबै त्यहाँको कुरा गरेँ, उहाँलाई चाहिँ मैले चाहिँ बजेट माग गरिरहेछु. प्रदेशमा पनि हामीले माग गरिरहेका छौँ,
हामी चाहिँ अब हाम्रो तहबाट अब नगरपालिकाको बजेटले धरान गर्ने अवस्था छैन हामीसँग त्यत्रो बजेट छैन मैले अघि पनि भने 1,07,00,000 रुपियाँ हाम्रो वार्षिक आम्दानी भएपछि अब हामीले कहाँबाट काम गर्ने हजुरले भनिदिनु पर्यो समस्या छ तर समस्या राजनीति एकदम गिजलियो कङ्ग्रेस कमजोर भयो नि हजुर तपाईँलाई के लाग्छ होइन कमजोर सबै राजनीतिक दल कमजोरै छन् नेपाली कङ्ग्रेसले जनताको चाहनाअनुसार काम गर्न सकेन नि होइन त्यो त अब यस्तो हो जति गर्नुपर्ने थियो गर्न सकेन तर अब गर्न सकेन भनेर पनि अब हामीले चाहिँ गर्छ भन्ने कुरामा चाहिँ विश्वास त छु म त अहिलेको नेतृत्व चुकेन शेरबहादुर देउवाले सरकार बनाउन सक्नु भएन ठुलो पार्टी आज सरकार बाहिर छ त्यो परिस्थितिजन्य विषय हो त्यो चाहिँ अब सरकारको नेतृत्व गर्नु पर्थ्यो गठबन्धन एउटा गठबन्धनबाट निर्वाचनमा गएर आइयो तर त्यो गठबन्धनलाई टिकाउन नसक्नु कमजोरी भयो नेतृत्वबाट कमजोरी भयो तहगत हिसाबले हामी पनि कुनै न कुनै ठाउँमा त्यो कमजोरीको पाटोभित्र अंशमा हामी पनि पर्छौँ होला वास्तवमा कमजोरी भएकै हो अहिले पछि समर्थन गर्नुपर्ने रहेछ पहिल्यै चाहिँ समर्थन गरेर चाहिँ गरिदिएको भएदेखि त्यो अवस्था आउँदैन थियो अहिले चाहिँ भिजेको मुसो जस्तो भएर चाहिँ फेरि समर्थन गर्नुपर्ने अवस्था आयो त्यस कारणले कमजोरी भयो कमजोर चुकेको चुकै छ हरेक बेला हरेक ठाउँमा हरेक ठाउँमा चुकेको छ भन्दा पनि बेला बेला चुकेको छ अब यो यसलाई चाहिँ राजनीतिक रूपमा स्वाभाविक पनि मान्नु पर्छ राष्ट्रपतिको निर्वाचनमा के होला त राष्ट्रपतिको निर्वाचनमा चाहिँ अब काङ्ग्रेसको राष्ट्रपति बन्नुपर्छ भने तपाईँको प्रस्ताव हो प्रस्ताव हामी त अब काङ्ग्रेसको हुनुपर्छ स्वाभाविक म काङ्ग्रेसको कार्यकर्ता भएको कारणले हुनुपर्छ भन्छु र मलाई लाग्छ काङ्ग्रेसको नै राष्ट्रपति हुने सम्भावना बढेर गएको देखिन्छ अहिलेको अवस्था रामचन्द्र पौडेल राष्ट्रपति हो रामचन्द्र पौडेल उहाँ पनि उहाँको चाहिँ बारेमा अब प्रशस्त उहाँ अत्यन्तै धेरै काम गर्नुभएको अब चाहिँ साहित्यमा पनि उहाँको लगाव छ समाजवादी मान्छे उहाँको सम्भावना हुनसक्छ कङ्ग्रेस एक भएर जान्छ अब जानुपर्दछ धेरै लवि छ गुड छ कङ्ग्रेसमा होइन यो त एउटा घर परिवारभित्र पनि चारवटा छोरा छन् भने चारजना चारतिर फर्किन्छ यसलाई लविलाई चाहिँ अब के भने विचार समूह भन्नुपर्छ यसलाई गलत अर्थमा तपाईँ त रामचन्द्र पौडेल समूह होइन नि त तपाईँ त शेखर कोइराला समूह हो तपाईँ होइन म अब काङ्ग्रेसको हो अब त्यसै चाहिँ समूह नै भन्ने कुरा छैन म काङ्ग्रेसको हो अब त्यसै अब तपाईँलाई ठ्याक्कै सोध्नु भनेदेखि मैले चाहिँ भोट हाल्दाखेरि त्यो समूहमा हालेकै हो मैले इमान्दारीपूर्वक भन्नुपर्छ तर के भने म चाहिँ अब काङ्ग्रेसको कार्यकर्ता हो इमान्दारीपूर्वक मैले काङ्ग्रेस खोटाङ जिल्लाको समग्र विकास कस्तो छ कसरी अगाडि बढ्न सकिन्छ समग्र विकास चाहिँ अब हामीले जिल्ला समन्वय समितिको संयोजक सनबहादुर राईज्यूले पनि अब सबै नगरपालिका र दुईवटा नगरपालिका र 8 गाउँपालिकाका अध्यक्षहरूलाई राखेर अब सामूहिक ढङ्गबाट छलफल गरेर विकास निर्माणमा अगाडि बढौँ भनेर चाहिँ उहाँले पनि प्रस्ताव गर्नुभएको छ हामीले छलफल गर्दैछौँ समग्र अब हामी चाहिँ अत्यन्तै पछाडि परेको अहिले 1 प्रदेशको सबैभन्दा पछाडि परेको जिल्लामध्ये चाहिँ हाम्रो खोटाङ जिल्ला छ अब यसमा चाहिँ प्रशासकहरू प्रशस्त हुनुभयो प्रशासकहरूले चाहिँ अब लबिङ गर्न सकेनौँ होला हामीले राजनीतिक दलका नेताहरू अशोक राई त्यही ठाउँमा चाहिँ पहिला 48 र 51 निर्वाचित हुनुभयो पछाडि उहाँ तल झर्नुभयो केन्द्रीय तहमा नेतृत्वको चाहिँ कमजोरी भएको कारणले विकासमा हामी पछाडि परेका हौँ भन्ने मलाई लाग्छ थ्याङ्क यू सो मच हस् ल महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरले चाहिँ आजको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो र तपाईँको म जहिले पनि प्रशंसक तपाईँ गतिशील मान्छे बिहान 5 11-12 पनि तपाईँ चाहिँ निरन्तर लागिरहनुहुन्छ तपाईँबाट हामीले केही न केही अब सबै नागरिकले राजनीति कर्मीले सिक्नुपर्छ गतिशीलता सिक्नुपर्दछ थ्याङ्क यू सो मच हजुरलाई एकदम धेरै धेरै धन्यवाद NIC Asia presents Janta Janna Chahanchhan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan rahada pani jivan paschat pani Tapaiko favorite wheel aba naya trendy pet bottle ma Garbai dekhi baliyo tu garb cement astare plumbing ko parparda nam marble पूरभर पर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल ब्याङ्क सँगै अघि उसुबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार